नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो द 7 Habits of Highly Effective People हो। राइटर स्टेफन आर्कोबीद्वारा लेखिएको यो विश्वविख्यात पुस्तकको अडियो समरी पाठ 16 तपाईहरु सामु जस्ताको तस्तै वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस च्याप्टरबाट तपाईको जीवनमा मिराकल चेन्ज अवश्य पनि हुनेछ। त्यसको लागि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोबाट तपाईले आफ्नो जीवनमा के परिवर्तन पाउनुभयो भने लाइक, कमेन्ट, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन थिच्नुहोला, किनभने हामीले यस च्यानलमा नयाँ सेल्फ हेल्पका बुकहरूको अडियो समरी दैनिक रूपमा ल्याउने जमर्को गरिरहेका छौं। त्यसैले तपाईले यो महान ज्ञानबाट नछुट्नको लागि फेरि पनि भन्छु, च्यानललाई सब्स्क्राइब गर्नुहोला है त। अब आउनुस् यो पुस्तकको अडियो समरी च्याप्टर 16 को गहिराई ज्ञानमा डुबल्की मारौं। मित्रहरू, भनिन्छ यो पुस्तक लेख्नुभन्दा पहिला राइटर स्टेफन आर्कोबीले करिब 3000 भन्दा बढी विभिन्न क्षेत्रमा सक्सेस भएका मानिसहरूसँग प्रत्यक्ष अन्तर्वार्ता लिएका थिए र उनीहरूको त्यो अन्तर्वार्ताको निचोड स्वरूप र आफ्नो जिन्दगीको पूरा अनुभवको स्वरूप तयार पारेको यो विश्वविख्यात सेल्फ हेल्प बुकबाट तपाईं सामु केही लाइफ चेन्जिङ कुराहरू अर्थात् टिप्सहरू शेयर गर्नेछु। कृपया एकैछिन शान्त रहदिनु होला है त। आउनुहोस् यो पुस्तकमा च्याप्टर 16 मा लेखिएको छ, आफ्नो केन्द्रलाई चिन्नुहोस्। आइडेन्टिफाई योर कन्टेन्ट, अर्थात् तपाई कहाँ हुनुहुन्छ, तपाईको आफ्नो जीवनको केन्द्रमा के छ। धेरै पटक यो देख्न सजिलो हुँदैन। सायद आफ्नो स्वयंको केन्द्रलाई चिन्ने सर्वश्रेष्ठ तरिका आफ्नो जीवन समर्थक तत्त्वहरूलाई गौरले हेर्नु हो। यदि तपाईले तल दिएका वर्णनहरूमध्ये एउटा वा धेरैसँग आफूलाई जोड्न सक्नुभयो भने तपाई यसलाई यस केन्द्रसँग जोडेर हुन्छ हेर्न सक्नुहुन्छ, जसबाट यो प्रभावित हुन्छ र हुन सक्छ पनि। यही नै यो केन्द्र हो जसले तपाईको व्यक्तिगत प्रभावकारितालाई सीमित गरिरहेको छ। अधिकांशतया कुनै व्यक्तिको केन्द्र यिनीहरूमध्ये यिनीहरू बाहेकका कयौं केन्द्रहरूसँग समन्वय हुन्छ। धेरैजसो मानिसहरू आफैलाई प्रभावित गर्न धेरै चीजहरूबाट सञ्चालित हुन्छन्। हुनसक्छ बाहिरी या भित्री स्थितिहरूमा माथि निर्भर गर्दै कुनै विशेष केन्द्र तबसम्म सक्रिय रहन्छ जबसम्म निहित आवश्यकतालाई सन्तुष्टि हुँदैन। त्यसपछि अर्को केन्द्र शक्तिशाली बन्छ। जब व्यक्ति एउटा केन्द्रबाट अर्को केन्द्रतिर जान्छ तब उत्पन्न हुने सापेक्षवाद जीवनमा रोलर कोस्टर वा तलमाथि गर्ने झुल जस्तै हुन्छ। एकपटक तपाईँ आकाशमा रहनुहुन्छ भने दोस्रो पटक पातालमा हुनुहुन्छ। तपाईँ एउटा कमजोरीको भरपाईको लागि अर्को कमजोरीसँग शक्ति उधारोमा लिने प्रयास गर्नुहुन्छ। दिशाको स्थायी अनुभव हुँदैन, बुद्धि स्थिर रहँदैन, शक्तिको स्थायी आपूर्ति हुँदैन, न व्यक्तिगत आन्तरिक महत्त्व र पहिचानको कुनै महसुस हुन्छ। यही नै छ आदर्श स्थिति भनेको के हो कि एउटा स्पष्ट प्राप्त अर्थात् केन्द्र बनाउनु जसबाट तपाईले लगातार सुरक्षा, मार्गदर्शक र बुद्धि र शक्ति प्रचुरतामा प्राप्त गर्न सकुन्। एउटा यस्तो केन्द्र जसले तपाईको प्रोएक्टिभिटीलाई शक्ति दियोस् र तपाईको जीवनको हर भागमा सामञ्जस्य तथा सुव्यवस्थित प्रदान गरोस्। यदि तपाई जीवनसाथी केन्द्रित हो, तपाईको सुरक्षाको भावनाहरू तपाईको जीवनसाथीको व्यवहारको तरिकामाथि आधारित छन्। तपाई आफ्नो जीवनसाथीको मूड छ भावनाप्रति अत्यन्तै असुरक्षित रहनुहुन्छ। जब तपाईको जीवनसाथी तपाईसँग असहमत हुन्छ या तपाईका अपेक्षाहरूलाई पूरा गर्दैन तब तपाईलाई गहिरो निराशा हुन्छ, जसले परिणाम पलायन या सङ्घर्ष हुन्छ। तपाई हर त्यस चीजलाई खतरा सम्झिनुहुन्छ जसले नातामा विपरीत प्रभाव पर्न सक्दछ। तपाईको सुरक्षा परिवारको प्रशंसा पाउने तथा त्यसको अपेक्षाहरूलाई पूरा गर्नेमाथि आधारित छ। तपाईको व्यक्तिगत सुरक्षाको महसुस
परिवारका भावनाहरू अनुरूप बदलिली रहन्छ। संयमको महत्त्वको तपाईँको भावनाहरू परिवारको प्रतिष्ठामाथि आधारित हुन्छ। तपाईँको जीवनको दिशा तपाईँको र तपाईँको जीवनसाथीको आवश्यकताहरू वा इच्छाहरूबाट तयार हुन्छ। निर्णय लिने र तपाईँको मापदण्ड यस कुराबाट सीमित छ कि तपाईँको विचारबाट तपाईँको वैवाहिक जीवन या जीवनसाथीको लागि सर्वश्रेष्ठ के हो त? तपाईँको जीवनसाथीको चाहना र राय के हो? परिवारले लेखेको स्क्रिप्ट नै तपाईँको हिसाबले सही हेराइ र व्यवहार स्रोत हुन्छ र तपाईँको निर्णय लिने मापदण्ड यो हो कि परिवारको लागि के राम्रो हो या परिवारका सदस्य के हुन्छ। तपाईँको जीवनको दृष्टिकोण ती चिजहरूमाथि केन्द्रित हुन्छ जसले तपाईँको जीवनसाथी या तपाईँको नातेदारमाथि सकारात्मक या नकारात्मक प्रभाव पार्न सक्दछ। तपाईँ आफ्नो पुरै जीवनको विश्लेषण आफ्नो परिवारको सन्दर्भमा गर्नुहुन्छ। यसरी तपाईँ अधुरो बुझाइ र पारिवारिक आत्मरोहको शिकार बन्नुहुन्छ। कि तपाईँको कार्य गर्ने शक्ति जीवनसाथी या तपाईँको कमजोरीहरूद्वारा सीमित हुन्छ? तपाईँको परिवारका आदर्शहरू र परम्पराहरूद्वारा सीमित हुन्छ? यदि तपाईँ तपाईँको आम्दानी या सम्पत्तिको तपाईँको व्यक्तिगत महत्त्वलाई निर्धारित गर्दछ, तपाईँ अर्काको रायमा अत्याधिक निर्भर बन्नुहुन्छ। तपाईँ अर्काको रायमा अत्याधिक निर्भर बन्नुहुन्छ। तपाईको सुरक्षा परिवर्तित भइरहन्छ किनकि यो तपाईको शत्रुको गतिविधिहरूमा आधारित छ। तपाई सधैँ यही सोचिरहनुहुन्छ कि शत्रुले के गर्नेवाला छ। तपाई आफू जस्तै मानिसहरूको समर्थन चाहनुहुन्छ र आफूलाई सही साबित गर्न चाहनुहुन्छ। तपाईको सुरक्षा चर्चको गतिविधि र ती सम्भावनामाथि आधारित हुन्छ जुन अरू मानिसहरू चर्चमा तपाईको पद या प्रभावको कारणले तपाईलाई दिन्छन्। तपाई धार्मिक लेभलहरू र तुलनाहरूमा पहिचान तथा सुरक्षा पाउनुहुन्छ। तपाईको सुरक्षा लगातार बदलिरहन्छ र गडबड भइरहन्छ र तपाईको निर्णय लिने मापदण्ड आर्थिक लाभ हुन्छ। तपाई सजिलै लज्जित भइरहनुहुन्छ र तपाईको शत्रुको कार्यहरूद्वारा मार्गदर्शन मिल्दछ किनकि उनीहरूमाथि तपाई प्रतिक्रिया गर्नुहुन्छ। तपाई आफ्नो निर्णय यस आधारमा लिनुहुन्छ कि कुन चाहिँ चीजले तपाईको शत्रुको पैसाको लेन्स र जसबाट तपाई दुनियाँलाई देख्न र बुझ्न सक्नुहुन्छ। यसबाट तपाईले सन्तुलित निर्णय लिनुहुन्छ। तपाईको निर्णय संकुचित र विकृत हुन्छ। तपाई रक्षात्मक अति प्रतिक्रियाशील र प्रयास नराम्री ड्रायर हुन्छ। तपाई दुनियाँलाई आस्तिका र नास्तिका धर्म र अधर्मको सन्दर्भमा हेर्नुहुन्छ। तपाई दुनियाँलाई यो नजरले हेर्नुहुन्छ कि निर्णयहरू, घटनाहरू र परिस्थितिहरूको तपाईमाथि के प्रभाव पर्नेछ। तपाई त्यहीसम्म सीमित रहनुहुन्छ जसलाई तपाई आफ्नो धन र सीमित दृष्टिकोणले हासिल गर्न सक्नुहुन्छ। तपाईको कार्य त्यति नै अस्थिर हुन्छ जति तपाईको राय। तपाईसँग जुन थोरै शक्ति हुन्छ त्यो क्रोध, ईर्ष्या, दोष र प्रतिशोधसँग मिल्दछ। यो नकारात्मक ऊर्जा संकुचित भएर खत्तम हुन्छ। त्यो अर्को कामको लागि ऊर्जा नै बढ्दैन। तपाईलाई शक्ति चर्चमा रहेको तपाईको पद या भूमिकाबाट मिल्दछ। तपाईको कार्य गर्ने योग्यता तपाईका आफ्ना सम्बन्धहरूसम्म मात्र सीमित हुन्छ जसमा तपाईले परम्परा निर्भरताको लाभ पाउनु पर्दछ। सिद्धान्तको केन्द्र पत्ता लगाउनुहोस्। यही सिद्धान्तमाथि आफ्नो जीवन केन्द्रित गरेर हामी चारैवटै जीवन समर्थक तत्त्वहरूको विकासको लागि ठोस जग तयार गर्छौं। यो थाहा पाउँदा हामीले सुरक्षा पाउँछौं कि व्यक्तिहरू र वस्तुहरूमाथि आधारित अन्य केन्द्रहरू त प्राय तुरुन्तै परिवर्तनको शिकार हुन्छ, तर सही सिद्धान्तहरू कहिले पनि बदल्दैन। हामी तिनीहरूमाथि विश्वास गर्छौं। सिद्धान्तले कुनै चीजमाथि प्रक्रिया गर्दैन। तिनीहरू कहिले पनि रिसाउँदैन र हामीप्रति तिनीहरूको व्यवहार फेरिँदैन र तिनीहरूले हामीसँग सम्बन्ध विच्छेद गर्दैनन् र तिनीहरूले हामीलाई बर्बाद पनि पार्ने गर्दैन र तिनीहरूले हाम्रो लागि सर्टकट वा
क्विक फिक्स समाधानको बाटो बनाउँदैन। तिनीहरू आफ्नो प्रमाणितकरणको लागि आफ्नो व्यवहार, परिवेश या वर्तमान फेसनमाथि निर्भर हुँदैन। सिद्धान्त कहिले पनि मर्दैन। यस्तो पनि हुँदैन कि तिनीहरू एक दिन रहन्छ र अर्को दिन जान्छ। तिनीहरूलाई आगो भूकम्प या चोरीद्वारा नष्ट गर्न सकिँदैन। सिद्धान्तहरू गहिरो मूलभूत सत्यता हुन् र तिनीहरू अमर छन् र व्यापक सामान्य व्यापक मापक हुन्। तिनीहरू जीवनभित्र कसेर बुनिएका धागो हुन् जसले जीवनको वस्त्रलाई त्रुटिहीनता, स्थायित्व र सुन्दरता र शक्ति प्रदान गर्दछ। हामी यी सिद्धान्तहरूलाई नदेखि जस्तै गर्ने मानिसहरू या परिस्थितिहरूको बीचमा पनि सुरक्षित रहन सक्छौँ, किनकि हामी जान्दछौँ कि सिद्धान्त मानिसहरू या परिस्थितिहरूभन्दा ठुलो हुन्छन् र हजारौं वर्षको इतिहासमा हामीले सिद्धान्तहरूले पटक पटक जितेको थाहा पाकेको छौँ। यसभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने हामी यस ज्ञानसँग सुरक्षित हुन सक्छौँ कि हामी आफ्नो जीवनमा आफ्नो अनुभवले तिनीहरूको प्रमाणितकरण अर्थात् सिद्ध गर्न सक्दछौँ। थाहा नै छ हामी सर्वज्ञाता होइनौँ। हाम्रो साँचो स्वभाव र हाम्रो चारैतिरको दुनियाँको बारेमा यदि हामी जागरुक भएनौँ भने सही सिद्धान्तहरूको हाम्रो ज्ञान र बुझाइ सीमित हुन्छ र हाम्रो बुझाइ ती फेसनेबल जीवन दर्शनहरू तथा अवधारणाहरूको बाढीबाट पनि सीमित हुन्छन्। जुन सही सिद्धान्तहरूको तालमेलमा हुँदैन, यी विचारहरूको पनि लोकप्रियताको आफ्नो सीमा रहनेछ। तर यस्तै प्रकारका विचारहरूको जसरी यिनीहरू पनि लामो समयसम्म टिक्न सक्दैनन्, किनकि यिनीहरू झुटको जगमा बनाएका हुन्छन्। हाम्रा सीमाहरू छन्, तर हामी आफ्ना सीमाहरूको रेखालाई पछाडि धकेल्न सक्दछौँ। हाम्रो आफ्नो विकासको सिद्धान्तको बुझाइले हामीलाई सही सिद्धान्तहरूलाई सही विश्वासको साथ खोज्नमा सामर्थ्य बनाउँछ कि हामी जति धेरै सिक्दछौँ त्यति नै धेरै स्पष्ट, त्यति नै धेरै लेन्समाथि फोकस गर्न सक्छौँ, जसको माध्यमबाट हामी दुनियाँलाई देख्न सक्दछौँ। सिद्धान्त कहिले पनि फेरिँदैन, तिनीहरूप्रति हाम्रो बुझाइ मात्र फेरिन्छ। बुद्धि र मार्गदर्शन जुन सिद्धान्त केन्द्रित जीवनसँग जोडिएको हुन्छन्, सही नक्साबाट पाइन्छ। त्यस तरिकाबाट जस्ता चिजहरू वास्तवमा छन् कि रहनेछन्। सही नक्साले हामीलाई स्पष्टताले यो देख्नमा सामर्थ्य बनाउँछ कि हामी कहाँ जान चाहन्छौँ र त्यहाँ कसरी पुग्ने। हामी सही जानकारीको प्रयोग गरेर आफ्नो निर्णय लिन सक्छौँ, जसमाथि प्रयोग गर्न सम्भव र सामर्थ्य छ। सिद्धान्त केन्द्रित जीवनसँग मिल्ने व्यक्तिगत शक्ति आत्मजागरुक, ज्ञानी र प्रोएक्टिभ व्यक्तिको शक्ति हो। यस्तै व्यक्तिहरू अर्काको दृष्टिकोण, व्यवहार र कार्यहरूद्वारा सीमित हुँदैन, उनीहरूसँग पो अरू मानिसहरू सीमित हुन्छन्। शक्तिको एकमात्र वास्तविक सीमा सिद्धान्तको स्वाभाविक परिणाम हो। हामी सही सिद्धान्तहरूको ज्ञानको आधारमा आफ्नो कार्य चुन्नको लागि स्वतन्त्र छौँ, तर हामी ती कार्यहरूको परिणामहरू चुन्नको लागि स्वतन्त्र छैनौँ। यदि याद गर्नुहोस्, यदि तपाईँ छडीको एउटा भाग उठाउनुहुन्छ भने तपाईँले अर्को भाग पनि उठाउनु भएको छ। सिद्धान्तहरूसँग सधैँ सिद्धान्तहरूको अर्थात् तिनीहरूको स्वाभाविक परिणाम जोडिएको हुन्छ। जब हामी यी सिद्धान्तहरूको सामञ्जस्यमा जिउँछौँ तब आउने परिणाम सकारात्मक हुन्छ। जब हामी तिनीहरूको अवहेलना गर्दछौँ तब आउने परिणाम नकारात्मक हुन्छ। तर यी सिद्धान्तहरू हरेक माथि काम गर्दछ। मित्रहरू, यी केन्द्रहरू, यदि तपाईँ सिद्धान्त केन्द्रित हो भने तपाईँको सुरक्षा सही सिद्धान्तहरूमाथि आधारित हुन्छ, जुन कहिले पनि फेरिँदैन, चाहे बाहिर स्थितिहरूमा या परिस्थितिहरू जस्तोसुकै भए पनि। तपाईँलाई थाहा छ कि सही सिद्धान्त जीवनमा तपाईँको अनुभवद्वारा पटक पटक सही साबित गर्न सकिन्छ। आत्मसुधारको रूपमा सही सिद्धान्तले सठिकता, स्थायित्व, सुन्दरता र सही सिद्धान्तले र शक्तिको साथमा पनि कार्य गर्दछ। सही सिद्धान्तले तपाईँको आफ्नो विकासलाई बुझ्नमा तपाईँलाई मद्दत गर्दछ। तिनीहरूले तपाईँमा धेरै सिक्ने आत्मविश्वास बढ्दछ, जसबाट तपाईँको ज्ञान र बुझाइ बढ्दछ। तपाईँको सुरक्षाको स्रोतले तपाईँलाई एक अचल, अपरिवर्तनीय, अपरिचित र
जसबाट तपाईँ परिवर्तनलाई महत्त्वपूर्ण योगदान दिने अवसर र रोमाञ्चक अभियानको रूपमा देख्नुहुन्छ। तपाईँको मार्गदर्शन त्यस कम्पासद्वारा चल्ने हुन्छ जसले तपाईँलाई यो देख्नमा सामर्थ्य बनाउँछ कि तपाईँ कहाँ जान चाहनुहुन्छ र तपाईँ त्यहाँ कसरी पुग्नुहुनेछ। तपाईँ सठिक जानकारी अर्थात् तपाईँ सठिक जानकार डाटाको प्रयोग गर्नुहुन्छ भने त्यसले तपाईँको निर्णयहरूलाई प्रयोगमा ल्याउन योग्य र सार्थक बनाउँछ। तपाईँ जीवनमा स्थितिहरू, भावनाहरू, परिस्थितिहरूबाट अलग भएर जानुहुन्छ र सन्तुलित पूर्णतालाई देख्नुहुन्छ। तपाईँको निर्णय र कार्यले तपाईँको आत्मकालीन तथा दीर्घकालीन विचारहरू र परिणामहरूलाई दर्शाउँछ। हर स्थितिमा तपाईँ सचेतना र प्रोएक्टिभ तरिकाले सर्वश्रेष्ठ विकल्प छान्नुहुन्छ। तपाईँको निर्णय त्यस विवेकमाथि आधारित हुन्छ जुन सिद्धान्तहरूद्वारा शिक्षित भएको हो। तपाईँको निर्णयमा दीर्घकालीन परिणामको एउटा बृहत स्पेक्ट्रस हुन्छ जसले बुद्धिमत्तापूर्व सन्तुलन तथा शान्त विश्वासलाई प्रतिबिम्बित गर्दछ। तपाईँ चिजहरूलाई अलग तरिकाले हेर्नुहुन्छ। तपाईँले यस दुनियाँमा रहन धेरै जसो रिएक्टिभ मानिसहरूभन्दा अलग तरिकाले सोच्ने र काम गर्नुहुन्छ। तपाईँ दुनियाँलाई प्रभावकारी र दूरदर्शी जीवनको मूलभूत प्याराडाइमबाट देख्नुहुन्छ। तपाईँ दुनियाँलाई यस सन्दर्भमा हेर्नुहुन्छ कि तपाईँ यस संसारमा र यसमा रहने मानिसहरूको लागि के तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ एक प्रोएक्टिभ जीवनशैली अपनाउनुहुन्छ जसको लक्ष्य अरूहरूको सेवा र विकास हुन्छ। तपाईँ जीवनका समस्त अनुभवहरूको विश्लेषण, सिक्ने र योगदान दिने अवसरहरूको सन्दर्भमा गर्नुहुन्छ। तपाईको शक्ति प्राकृतिक नियम र सही सिद्धान्तहरूद्वारा सीमित हुन्छ। यो ती सिद्धान्तहरूले स्वाभाविक परिणामहरू तुरुन्तै देख्ने शक्तिद्वारा सीमित हुन्छ। तपाईँ आत्मजागरूक, ज्ञानी र प्रोएक्टिभ व्यक्ति बन्नुहुन्छ जुन अरूको नजर, व्यवहार या कार्यद्वारा धेरै सीमित हुँदैन। तपाईको कार्य गर्ने योग्यता, तपाईको आफ्नो संसाधनहरू र धेरै अगाडि पुग्दछ र परम्परा निर्भरताको अघि विकसित स्तरहरूलाई प्रोत्साहित गर्दछ। तपाईको निर्णय र कार्य तपाईको वर्तमान आर्थिक या परिस्थितिजन्य सीमाहरूद्वारा सञ्चालित हुँदैन। तपाईँ परस्पर निर्भर स्वतन्त्रताको अनुभव हुन्छ। तपाईको सिद्धान्तमा परिवार, धन, कार्य, स्वामित्व, आनन्द, मित्र, शत्रु, खर्च, चर्च र आत्मा र जीवनसाथी हुन्छ। लागू हुन्छ चाहे ऊ यसको बारेमा जागरुक होस् या नहोस्। त्यसैले परिणामको यो सीमा सशक्त छ कि हामी सही सिद्धान्तलाई जति धेरै बुझ्दछौँ, समझदारीले कार्य गर्ने हाम्रो व्यक्तिगत स्वतन्त्रता त्यति नै धेरै बढ्दछ। आफ्नो जीवनलाई शाश्वत र अपरिवर्तनशील सिद्धान्तहरूमाथि केन्द्रित गरेर हामी प्रभावकारी जीवनको मूलभूत प्याराडाइम तयार गर्न सक्छौँ। त्यही केन्द्र हो जसले बाँकी सबै कुराहरूलाई सही स्थापना राख्दछ। यदि याद गर्नुहोस् कि तपाईको प्याराडाइम नै त्यो स्रोत हो जसबाट तपाईको व्यवहार र दृष्टिकोण उत्पन्न हुन्छ। प्याराडाइम चस्मा जस्तै हो जसले तपाईको जीवन हर ती चिजहरूलाई प्रभावित गर्दछ जसलाई तपाईँ देख्नुहुन्छ। सही सिद्धान्तहरूको प्याराडाइमबाट चिजहरूलाई हेर्दा तपाईँ जीवनमा जे देख्नुहुन्छ त्यो कुनै पनि अन्य वस्तुमाथि केन्द्रित प्याराडाइमभन्दा नाटकीय रूपले भिन्नै हुन्छ। यही जुन केन्द्रहरूको चर्चा हामीले गरेका छौँ तिनीहरूमध्ये सायद हर केन्द्रले चिजहरूलाई हेर्ने तरिकालाई प्रभावित गर्न सक्दछ। तपाईको केन्द्रले कति अन्तर पैदा गर्न सक्दछ यसलाई तत्काल बुझ्नको लागि आउनुहोस् एउटा विशिष्ट समस्यालाई विभिन्न प्याराडाइमहरूले हेरौँ। जब तपाईँ पढ्नुहुन्छ तब हर चस्मालाई लगाउने कोसिस गर्नुहोस्। विभिन्न केन्द्रहरूबाट प्रभावित हुने प्रक्रियालाई महसुस गर्ने कोसिस गर्नुहोस्। मानौ आज राति तपाईँले आफ्नो पत्नीसँग कुनै सङ्गीत कार्यक्रममा जाने योजना बनाउनु भएको छ। तपाईँले टिकट काटिसक्नु भएको छ, किनिसक्नु भएको छ र तपाईँको पत्नी कार्यक्रममा जानको निम्ति रोमाञ्चित भएकी छिन्। दिउँसोको 4 बजेको छ र अचानक तपाईँको बोसले तपाईँलाई आफ्नो कक्षामा बोलाउँछ र भन्छ कि राति उसलाई तपाईँको मद्दत चाहिएको छ किनकि भोलि बिहान 9 बजे हुने एउटा महत्त्वपूर्ण मिटिङको तयारी गर्नु छ। यदि तपाईँ जीवनसाथी केन्द्रित या
या परिवार केन्द्रित चस्माले हेरिरहनु भएको छ भने तपाईको मुख्य चिन्ता तपाईको पत्नी हुनेछिन्। हुन सक्छ तपाई बोसलाई भन्नुहोला कि तपाई यो रात बस्न सक्नुहुन्न र त्यसपछि पत्नीलाई खुसी पार्नको लागि संगीत कार्यक्रममा लैजानुहुन्छ। हुन सक्छ तपाई यो महसुस गर्नुहोला कि आफ्नो नोकरी बचाउनको निम्ति तपाईले बस्नुपर्ने छ, तर तपाई यस्तो अनिच्छाले गर्नुहुनेछ। पत्नीको प्रतिक्रियाको बारेमा चिन्तित रहनुहुनेछ र आफ्नो निर्णयलाई उचित ठहराउने कोसिस गर्नुहुनेछ र पत्नीको निराशा र क्रोधबाट आफूलाई बचाउने प्रयास गर्नुहुन्छ। यदि तपाई धन केन्द्रित चस्माबाट हेरिरहनु भएको छ भने तपाईको मुख्य विचार काम गर्ने बदलामा पाइने ओभरटाइम हुनेछ र राति बसेको कारण भविष्यमा तलब वृद्धि पाइने सम्भावना छ। तपाई आफ्नो पत्नीलाई फोन गरेर यति मात्र भन्न सक्नुहुन्छ कि तपाईले अफिसमा बेलुका ढिलोसम्म बस्नु पर्नेछ। तपाई यो मान्नुहुन्छ कि तपाईको पत्नीले यस कुरालाई बुझिहाल्छ नि। आर्थिक आवश्यकताहरू सबैभन्दा महत्त्वपूर्ण छन्। यदि तपाई कार्य केन्द्रित हो भने तपाई यसलाई अवसरको रूपमा हेर्न सक्नुहुन्छ र तपाईको कामको बारेमा अझ बढी सिक्न सक्नुहुन्छ। तपाई बोसमाथि आफ्नो राम्रो छाप छोड्न सक्नुहुन्छ र आफ्नो करियरलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाई अपेक्षित समयभन्दा बढी समयसम्म काम गरेर आफ्नो पिठ्यू थपथपाउन सक्नुहुन्छ, किनकि यो यस कुराको प्रमाण हो कि तपाई कति धेरै परिश्रमी हुनुहुन्छ। तपाईको पत्नीलाई तपाईमाथि गर्व गर्नुपर्छ। यदि तपाई स्वामित्व केन्द्रित हो भने तपाई ती चीजहरूको बारेमा सोच्नु सक्नुहुन्छ जसलाई ओभरटाइमको आयले किन सकिन्छ, या तपाई यस बारेमा विचार गर्न सक्नुहुन्छ कि यदि तपाई अफिस रोकिनुभयो भने अफिसमा तपाईको प्रतिष्ठा कति धेरै बढ्नेछ। हर व्यक्तिले अघिल्लो दिन थाहा पाउनेछ कि तपाई कति धेरै महान, त्यागी र समर्पित हुनुहुन्छ। यदि तपाई आनन्द केन्द्रित हो भने तपाई सायद काम छोडेर संगीत कार्यक्रममा जान सक्नुहुन्छ। तपाईले अबेरसम्म अफिसमा काम गर्दा तपाईको पत्नी खुसी खुसी राजी हुन्छन्। तपाई राति बाहिर बिताउन सक्ने मानिस पनि हो। यदि तपाई भित्र केन्द्रित हो भने तपाईको निर्णय यस कुराबाट प्रभावित हुनेछ कि तपाईले संगीत कार्यक्रममा जानको लागि आफ्ना मित्रहरूलाई आमन्त्रित गर्नुभएको छ या छैन। यी अफिसका तपाईका मित्रहरू पनि अबेरसम्म अफिसमा रोएका छन् या छैनन्। यदि तपाई शत्रु केन्द्रित हो भने तपाई यस कारणले मात्र अफिसमा रोकिनुहुन्छ किनकि तपाईलाई थाहा छ कि यसो गर्दा त्यस व्यक्तिको तुलनामा तपाईको पल्लाभरि भारी हुनेछ, जसले सोच्दछ कि ऊ कम्पनीको सबैभन्दा राम्रो कर्मचारी हो। त्यसैले जब तपाईको त्यो शत्रु बाहिर मोज गरिरहेको हुनेछ तब तपाई काम गर्नुहुनेछ, गुलामी गर्नुहुनेछ र उसको र आफ्नो काम फत्ती गर्नुहुनेछ र कम्पनीको हितमा आफ्नो व्यक्तिगत आनन्दको त्याग गर्नुहुनेछ। तपाई यस कुरामा प्रसन्न हुनुहुनेछ कि तपाईको शत्रुले यस अवसरलाई नदेखे जस्तो गरिदिएको छ। यदि तपाई चर्च केन्द्रित हो भने तपाई यस कुराबाट प्रभावित हुन सक्नुहुन्छ कि चर्चका अन्य सदस्यहरू संगीत कार्यक्रममा गाइरहेका छन् या छैनन्, या चर्चका सदस्यहरू तपाईको अफिसमा काम गर्दछ या गर्दैनन्। यी संगीत कार्यक्रम कुन चाहिँ हो? रक कन्सर्टको तुलनामा तपाईको लागि ह्यान्डेलको मसिट अधिक महत्त्वपूर्ण हुनेछ। तपाईको निर्णय यस कुराबाट पनि प्रभावित हुन सक्छ कि तपाईको तर्फबाट अतिरिक्त कार्यलाई सेवाको रूपमा हेर्नुहुन्छ या धनको पछाडि दौडिनेको रूपमा। यदि तपाई आत्मा केन्द्रित हो भने तपाईको ध्यान यस कुरामाथि केन्द्रित गर्नुहुनेछ कि तपाईको लागि सबैभन्दा राम्रो के हुनेछ। के राति बाहिर जानु तपाईको लागि राम्रो हुनेछ या बोसले खुसी पार्नु? तपाईको मुख्य चिन्ता यो हुनेछ कि विभिन्न विकल्पले तपाईलाई कसरी प्रभावित गर्नेछन्। जब हामी एउटै घटनालाई कयौं केन्द्रहरूबाट हेर्ने तरिकामाथि विचार गर्छौं तब के यो दिक्दारेको कुरा हुन्छ? कि हाम्रो आपसी व्यवहारमा युवती, बुढी, महिलाका अनुभूतिहरूका समस्याहरू आउँछन्? के तपाईँ देख्न सक्नुहुन्छ कि हाम्रो केन्द्रले तपाईलाई कति मूलभूत रूपबाट प्रभावित गर्दछ? तपाईहरूले हाम्रा प्रेरणाहरू, दैनिक निर्णयहरू, कार्यहरू या अधिकांश मामलाहरूमा हाम्रा प्रतिक्रियाहरू र घटनाहरूको व्याख्या सम्मानलाई प्रभावित गर्दछ। कारण यही हो कि आफ्नो केन्द्रलाई बुझ्नु यति महत्त्वपूर्ण छ कि यदि यो केन्द्रले तपाईलाई प्रोएक्टिभ व्यक्तिको रूपमा सशक्त बनाउँदैन
भने तपाईको प्रभावकारिताको लागि यो मूलभूत छ कि तपाईँ आफ्नो प्याराडाइममा आवश्यक परिवर्तन गरेर त्यस्तो केन्द्र तयार गर्नुहोस् जसले यो काम गरोस्। सिद्धान्त केन्द्रित व्यक्तिको रूपमा तपाईँ स्थितिको भागवेग र स्वयंलाई प्रभावित गर्ने अन्य तत्त्वहरूबाट टाढा रहने कोसिस गर्नुहुन्छ र विकल्पहरूको मूल्याङ्कन गर्नुहुन्छ। नोकरीको आवश्यकताहरू, पारिवारिक आवश्यकताहरू, अन्य उपस्थिति आवश्यकताहरू र विभिन्न वैकल्पिक निर्णयहरूको सम्भावित परिणामहरू आदिको सन्तुलित पूर्णतया तपाईँ देखिसकेपछि तपाईँ सर्वश्रेष्ठ समाधानमा पुग्ने कोसिस गर्नुहुनेछ र यस्तो काम सबै कुराहरूमाथि विचार गरिसकेपछि पूर्ण गर्न सक्नुहुन्छ। तपाईँ सङ्गीत कार्यक्रममा जानुहुन्छ या अफिसमा रोकिनुहुन्छ, यो प्रभावकारी निर्णयको लागि एउटा सानो भाग हो। तपाईँ सही कार्य अन्य केन्द्रहरूबाट पनि यो छनौट गर्न सक्नुहुन्छ। तर जब तपाईँ सिद्धान्त केन्द्रित प्याराडाइमबाट निर्णयसम्म पुग्नुहुन्छ तब केही केन्द्र अर्थात् महत्त्वपूर्ण अन्तर स्पष्ट देख्न सक्नुहुन्छ। सबैभन्दा पहिलो कुरा, तपाईँ अरू मानिसहरू या परिस्थितिहरूद्वारा सञ्चालित भइरहनु भएको छैन। तपाईँ प्रोएक्टिभ तरिकाले यो छानिरहनु भएको छ कि तपाईँको लागि सर्वश्रेष्ठ विकल्प के हो। तपाईँ आफ्नो निर्णयलाई ज्ञानको आधारमा र सचेतना रूपमा लिइरहनु भएको छ। अर्को कुरा, तपाईँले थाहा नै छ कि तपाईँको निर्णय सबैभन्दा प्रभावकारी छ किनकि यो ती सिद्धान्तहरूमाथि आधारित छ जसको दीर्घकालीन परिणामहरूको बारेमा पहिलेदेखि नै अनुमान लगाउन सकिन्छ। तेस्रो कुरा, तपाईँ जुन कार्य छनौट गर्नुहुन्छ त्यसले जीवनमा तपाईँको चरम जीवन मूल्यहरूमा योगदान दिन्छ। अफिसको कुनै सहकर्मीभन्दा माथि उठ्नको लागि अबेरसम्म रहनु एउटा कुरा हो र यो एकदमै अलग कुरा हो कि तपाईँ बोसको प्रभावकारितालाई महत्त्व दिनको निम्ति अफिसमा रोकिनुभयो र आफ्नो कम्पनीको हितको निमित्त साँच्चैको योगदान दिन चाहनुहुन्छ। जब तपाईँ आफ्नो निर्णयहरू प्रयोग गर्नुहुन्छ तब यो अनुभवले तपाईँको पुरै जीवनको सन्दर्भमा गुणवत्ता र अर्थ लिन्छ। चौथो कुरा, तपाईँ आफ्नो पत्नी र आफ्नो बोससँग आफ्नो भावनाहरू ती सशक्त नेटवर्कको माध्यमबाट पुर्याउन सक्नुहुन्छ जसले तपाईँले परम्परा निर्भर सम्बन्धहरूमा बनाउनु भएको छ। तसर्थ तपाईँ आत्मनिर्भर हो, त्यसैले तपाईँ प्रभावकारी रूपबाट परस्पर निर्भर बन्न सक्नुहुन्छ। जुन कामहरूलाई सुम्पिन सकिन्छ तिनीहरूलाई तपाईँ अरूहरूलाई सुम्पिन निर्णय गर्न सक्नुहुन्छ र शेष काम गर्नको लागि तपाईँ अघिल्लो दिन बिहान चाँडै अफिस जान सक्नुहुन्छ। अन्ततः तपाईँले आफ्नो निर्णयको बारेमा राम्रो महसुस गर्नुहुनेछ, चाहे तपाईँ जेसुकै पनि गर्ने छनौट गर्नुहोस्। तपाईँ त्यसमाथि ध्यान केन्द्रित गर्न सक्नुहुन्छ र त्यसको आनन्द लिन सक्नुहुन्छ। सिद्धान्त केन्द्रित व्यक्तिको रूपमा तपाईँ चिजहरूलाई अलग तरिकाले हेर्नुहुन्छ र त्यसैले तपाईँ अलग तरिकाले सोच्ने र काम गर्ने गर्नुहुन्छ। तपाईसँग सुदृढ यो अपरिवर्तनीय केन्द्रबाट प्रभावित हुने उच्च दर्जाको सुरक्षा, मार्गदर्शन, बुद्धि र शक्ति छ। त्यसैले तपाईसँग अति प्रोएक्टिभ र अति प्रभावकारी जीवनको जग हुन्छ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा फेरि अर्को श्रृङ्खला अर्थात् च्याप्टर लिएर आउने वाचाका साथ जहाँ हुनुहुन्छ, जस्तो अस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।